तिमी राति स्ट्रिम गर्छौ? गर्छु कहिले काहीँ. एक हिसाबले स्ट्रिमिङ के हो बुझाउ त सबैजनालाई. स्ट्रिमिङ तपाईँको जेको पनि स्ट्रिमिङ हुन्छ क्या, गेमको मात्र हुँदैन. अब तपाईँ के अरे बाहिरतिर हुन्छ नि एक्सप्लोर गर्दै हिँड्ने भयो, त्यो पनि स्ट्रिम गर्दै हिँड्छ क्या मान्छेहरूले. लाइक लाइभ देखाउने क्या, आफूले जे देखिरहेको छ त्यही लाइभ. सो गेमिङमा के हुन्छ, हामी चाहिँ गेम खेल्ने अनि त्यही लाइभ गरिदिने, च्याट पढ्ने. जस्तै एक्जाम्पल एउटा बेसिक वेमा, अब जस्ट लाइक पब्जी मोबाइल खेलिरहेछ अनि त्यो हाम्रो गेम प्ले चाहिँ हामीले लाइभ गरिरहेछ क्या. कसरी गर्ने त्यो चाहिँ, त्यो हुन्छ प्रोसेस हुन्छ. स्ट्रिमिङ भने त अब दाइ अब उसले भने जस्तो जेको नि गर्न मिल्यो, तर जस्ट मान्छेहरूलाई अब मैले म चाहिँ के भन्छु भने, अब म स्ट्रिम गर्छु मेरो भनेको चाहिँ मेरो एउटा काम एउटा मोटिभ भने चाहिँ के भने मान्छेहरू इन्टरटेन गर्ने हेर्ने, अब त्यहाँ जे पनि गर्नु, नाच्न पनि पायो, गाउन पनि पायो, गेम खेल्न पनि पायो, गफै मात्र गर्न पनि पायो, त्यस्तै भन्छु म चाहिँ. अब होइन थाहा त्यस्तो नभए मैले थाहा पाएँ अनुसार अरू नै होला त्यसको मिनिङ, तर मैले बुझेअनुसार हामीले बुझेअनुसार चाहिँ यति नै हो भनौँ न दाइ. किनभने मैले हात हालेको त धेरै नै भएको छैन होइन दाइ, म त जस्तो अहिले एक वर्ष जति भयो बिस्तारै बुझ्दै जान्छु होला के रहेछ प्रपर वेमा अलिकति. त्यही हो दाइ, होइन नि एक हिसाब, एक हिसाबले भन्दा तिमी त पायनियर हो नि एक हिसाबले भन्दा. उसले जसरी गरेछ होइन, चार महिनामा 100,000 सब्सक्राइबर्स अन युट्युब भनेको, मलाई अस्ति कसले पो भन्दै थियो कि यो कुरा, युट्युबमा सब्सक्राइबर बनाउनु भनेको यस्तो गाह्रो काम रहेछ, यस्तो गाह्रो काम रहेछ, त्यो अचम्मको रहेछ नि. गाह्रो छ तर मान्छेले मन परायो भने त्यो सब्सक्राइब गर् पनि भनिरहनु नपर्ने रहेछ क्या दाइ. यो हाई गाइस, यो मैले लेखेँ होइन दाइ, मायाकासम मैले, यो म्यानेजरले लेखेँ होला, मलाई थाहा छैन दाइ, मलाई युट्युब बारेमा केही थाहा छैन क्या दाइ. म जस्ट मेरो काम भनेको खोल्ने लाइभ हान्ने मात्रै हो. कसले लेखेको मलाई थाहा छैन, ल के लेखेको मलाई, मैले आफै हेरेको छैन. हाई गाइस भनेर आएर रहेछ नि, होइन CR7 हो र भनेर आएर रहेछ नि, होइन त्यो जुन सेप्टेम्बरमा 2019 दिएछ त, त्यो त त्यो जिमेल कहिले क्रिएट गरेको, ए जिमेल 2019मा क्रिएट गरे होला नि त. त्यसैले यु क्यान फलो मी अन इन्स्टा एन्ड फेसबुक, होइन उसको वाइफीको खोलो त, वाइफीको अबाउट पनि हेरौँ न के रहेछ. कसले लेखाएको, आफै लेखायो लेख्नु चाहिँ म्यानेजरले. म्यानेजर भाइ भन्नाले भाइ थियो पहिल्यैदेखि, सँगै थियो, ल म्यानेजर बस्न त भनेर त्यसलाई पनि अब जेस. वेलकम टु माई च्यानल, अपलोड्स एन्ड स्ट्रिम मोबाइल गेम्स, होइन हो यो रहेछ कि एउटा, डोन्ट फर्गेट टु सब्सक्राइब. हाम्रोमा हामीले खै गराएछ कि छैन मलाई थाहा छैन सब्सक्राइब भनेर, होइन मलाई खासै त्यो एक्ज्याक्टली थाहा छैन, तर तिमीहरूले चाहिँ कसरी सब्सक्राइब गर भन्छ, तिम्रो स्ट्राटेजी के छ? म त त्यस्तो भन्दिनँ, लाइक तपाईँहरू नयाँ हो भने सब्सक्राइब गरिदिनु भन्छु, कि त मन परे सब्सक्राइब गरिदिनु भन्छ, नमन परे चलिदिनु भन्छ. मन त्यस्तो भनिरहदिनँ, बानी हो क्या दाइ, कसैले अब भनिरहन्छ होइन. अब यस्तो हुन्छ, म चाहिँ जस्तै 2,000 हेरिरहेछ भने अब भन्दिनँ, अब जस्तै 4,000-5,000 आइपुग्छ नि कुनै बेलामा, अब अब रमाइलो भइरहेछ मान्छे झप्प झप्प भयो झप्प उयो बेला हुन्छ नि, त्यतिखेर चाहिँ 5,000-6,000 हेरेको छ भने चाहिँ अब नयाँहरू धेरै हुनसक्छ नि त. एउटा लाइक साइकन सब्सक्राइब गर, इन्स्टाग्राममा फलो गर भनेर त्यतिखेर हल्का प्रमोसन हान्ने हो, त्यति हो. म त त्यस्तो भनिरहदिनँ किनभने म त छुट्टै स्ट्रिम गर्दाखेरि आफ्नै दुनियाँमा पुगिरहेको हुन्छु क्या दाइ. म यही हुँदिनँ, म अर्कै हुन्छु क्या दाइ. अब जस मान्छेहरूलाई रमाइलो कसरी दिने, होइन कसरी चाहिँ केटाहरू खुसी हुन्छ भन्ने टाइपले सोध्छु, अनि त्यही अनुसार भित्र बिझ्ने हो क्या दाइ. म चाहिँ केटाहरूलाई पनि त्यही हो, मलाई रिस उठ्छ कहिलेकाहीँ मेरो केटाहरूदेखि, किनभने उनीहरू अब रमाइलो कुरै गर्न छोडिदिन्छ अनि गेममा फोकस हुन्छ. अनि हामी भनेको मेरो भनेको गेम हेर्न आएको होइन क्या, किनभने नेपालमा गेमर्सहरू पब्जी खेल्नेहरू, गेमर्स भनेको त अब सबै गेमको भइहाल्यो, पब्जी खेल्नेहरू ओभर प्लेयरहरू छ नि त दाइ, खतरा खतरा बबाल छ नि. तर उनीहरूभन्दा चल्नुको कारण म किन त दाइ, किनभने ममा रमाइलो छ नि त दाइ. नेपालीहरूले खोज्ने भनेको एउटा इन्टरटेनमेन्ट रहेछ नि त दाइ, मेन त होइन, मेरोमा छ नि त त्यो, उनीहरूले पाएँ नि त होइन, त्यही भएर मेरोमा आयो नि त. तर त्यो कुरा मैले दिन छोडिसकेपछि त मेरोमा त बस्दैन नि त त्यो मान्छे, यसको गेम पनि छैन यताउति भन्छ नि त. त्यही भएर म चाहिँ जति सक्दो केटाहरूलाई चाहिँ रमाइलो गराइदिइराखौँ न त भन्ने खालको सोचमा रैला गराइदिने, अब कराइदिने, उफ्रिदिने, आउँ याउँ गरिदिने, अब हुन्छ नि आफू क्रेजी भएर अरूलाई हँसाउने भनौँ न दाइ. If you love what we are doing, make sure that you subscribe and turn on notification. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify. This program is brought to you by Vyas Studios.